नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जनताले भोट बाकसमा नहालुन्जेल तेलको भाव बढेन। जब जनताले भोट हाले हप्ता बीचमा 2 पटक भाव बढ्यो। चुनाव अघि पनि आयल निगम घाटामै थियो, तर सत्तामा बसेका दलहरूलाई जनताले भोट नदेलान् कि भन्ने डरले भाव बढाएनन्। जब जनताबाट भोट लिने काम सकियो त्यसपछि फटाफट तेलको भाव बढ्न थाल्यो। रस चुसेपछि खोस्टाको के काम, भोट लिएपछि जनताको के काम। उखु काम लाग्ने भनेको रस हुँदासम्म मात्रै हो। जनता पनि काम लाग्ने भनेको भोट नहाल्दासम्म मात्रै हो। अझै भन्ने हो भने जनता भनेका भोट हाल्न चाहिने 2 खुट्टे जीव मात्रै हुन्। भोट हाल्न पनि आवश्यक नहुने हो भने नेपालमा खुलेका स्कुल कलेज पनि बन्द गरिन्थे होलान्। भोट पाइने भएका कारण ज्येष्ठ नागरिकको भत्ता बढाउने प्रतिस्पर्धा चल्छ। ससाना बालबालिकाले भोट दिन पाउँदैनन्। तिनका स्कुलमा शिक्षा होइन विद्यार्थी सङ्गठन बनाउने योजना बन्छ। शिक्षकहरूलाई दलहरूले आफ्नो झोले कार्यकर्ता बनाउँछन्, किनभने स्कुले बालबालिकाले भोट दिन पाउँदैनन्। रुस र युक्रेन बीचको युद्धका कारण रुसको तेल अमेरिका र युरोपका देशले किनेका छैनन्। युरोप अमेरिकाको प्रभाव हुने देशमा उनीहरूले रुसको तेल किन्न दिएका पनि छैनन्। माग अनुसार आपूर्ति नभएपछि तेलको मोल बाहिरी बजारमै बढेको छ। यसकारण नेपालमा पनि बढेको हो भन्ने दाबी सही नै हो। दुनियाँमा नबढेको तेलको मोल नेपालमा मात्रै बढेको हो भन्ने तर्क हाम्रो हुँदै होइन। तर तेलको मूल्यमा जसरी हाम्रो देशमा राजनीति हुने गरेको छ यो चाहिँ गलत हो भन्ने मात्रै हाम्रो कुरा हो। घाटा खेपेर पनि सरकारले तेलको मूल्य चुनाव नसकेदासम्म बढाएन, किनभने सरकार भोट नखस्दासम्म जनतामा एउटा भ्रम कायम रहोस् भन्ने चाहन्थ्यो। अहिलेको सरकार ठिक छ अचाक्ली मूल्य बढाएको छैन भन्ने जनताको बुझाइ रहिरहोस् भन्ने सरकारी चाहनाको कारण यसबीच तेलको मूल्य बढेन। जब जनताले भोट हाले सत्तामा भएका दलहरूले पनि भोट राम्रै पाए। यसपछि अब दलहरूलाई यी भोटर के काम। यही भएर अहिले तेलको भाउ बढ्यो। सिम्पल भाषामा भन्नुपर्दा तेलमा भएको राजनीति यही हो, यति नै हो। यदि यो राजनीति हुँदैन थियो भने ग्यासको मूल्य बढाउँदै गर्दा सरकारले बिजुलीमा राहत दिने थियो। डलर खर्चेर ल्याएको पेट्रोलियममा अर्ब घाटा सहन सरकार तयार हुन्छ, तर स्वदेशकै बिजुलीमा राहत दिन सरकार तयार हुँदैन, किनभने यहाँ मूल्य बढाउने र नबढाउने दुवैमा राजनीति जोडिएको हुन्छ। दलहरूको राजनीतिक लाभ हुने देखियो भने यहाँ जे पनि हुन्छ। राजनीतिक लाभ देखिएन भने जनता मरुन् कि बाँचुन् त्यो समस्या जनताको बन्छ, सरकारको बन्दैन। तेलमा हुने अर्को राजनीति सुन्नुहोस्। 74 सालको निर्वाचनपछि केपी शर्मा ओली प्रधानमन्त्री भए। ओली प्रधानमन्त्री भएको पहिलो वर्षमा नै 3 पटक तेलको मूल्य बढाइएको थियो। अहिले नेकपा एमालेका जनवर्गीय सङ्गठनहरू तेलमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गरिरहेका छन्। मूल्य वृद्धिको विरोध गर्न एमालेलाई मात्र होइन काङ्ग्रेसी र माओवादीहरूलाई पनि आउँछ। तर अहिले काङ्ग्रेस माओवादी मौन छन्। एमाले उफ्रिँदैछ किनभने उसलाई फन्डा गर्नु छ। काङ्ग्रेस र माओवादी अहिले शक्ति सञ्चयमा लागेका छन्। भोलि आफू प्रतिपक्षमा पुगेको खण्डमा मूल्य वृद्धिकै विषयलाई लिएर यिनीहरू पनि सडकमा आउँछन्। यसकारण यहाँ जनतालाई राहत दिन होइन, दलहरू आफ्नो राजनैतिक धन्दा पुरा गर्न विरोध वा समर्थनको नाटक मञ्चन गर्छन्। तेलमा भइरहेको खर्च घटाउन सरकारले शनिबार र आइतबार बिदा दिन थालेको छ। जनता मूर्ख बनाउने यो अर्को फन्डा हो। सरकारी खर्च घटाउने अनेक उपायहरू छन्। यति सानो देशमा 884 सांसद किन पाल्नुपर्ने हामीले? 7 प्रदेशमा 77 जना मन्त्री छन्, केन्द्रमा 24 मन्त्री छन्। यो फौज घटाउँदा कसलाई के हानि हुन्छ? 753 स्थानीय तहमा 753 जना नै उपप्रमुख नहुँदा पनि काम चल्छ। उपराष्ट्रपति किन चाहिएको हो? रङ बिरङका आयोग अनावश्यक समिति किन चाहिएको हो? जिल्ला समन्वय समिति किन चाहिएको? भएका कर्मचारीबाट काम लिन सकिएको छैन। सङ्घीयता कार्यान्वयन गर्न थप 20,000 कर्मचारी थप्नुपर्ने बाध्यता यहाँ छ। लिटरमा 63 रुपैयाँ करको कुरा होइन, वर्षमा 98 अर्ब रुपैयाँ कर राज्यले तेलबाट मात्रै असुली गर्छ। तर हामी जनता महँगीमा सेकिएर भए पनि यी सेता हात्ती पाल्न विवश भएका छौँ। करको भार महँगीको मारले हामी जनता नराम्ररी पेलिएका छौँ। हामी मध्ये कतिपयले ठान्छौँ कि हामीले तिरेको करले विकास त हुने हो। यस्तो भ्रम पालेर बस्नुहुने महानुभावहरूको भ्रम पनि अहिले नै तोडिदिन्छु। 16 खर्ब जतिको बजेटमा 3 खर्ब 78 अर्ब मात्रै हो विकास बजेट। त्यही 3 खर्ब 78 अर्बमा पनि हालसम्म खर्च भएको रकम 32% मात्रै हो।
चालु आर्थिक वर्षको अहिले 11औं महिना चलिरहेको छ, तर विकासका नाममा जम्मा खर्च भएको छ 1 खर्ब 22 अर्ब मात्रै। यसबाट के प्रमाणित हुन्छ भने 1 रुपैयाँ 22 पैसाको विकास गर्न राज्यले 14 रुपैयाँ 78 पैसा खर्च गरिरहेको छ। हाम्रो देशका शासकले हामीबाट निचोरेर, पिसेर, थिचेर कर असुली गर्छन्। यसरी असुली गरेको रकम उनीहरू प्रक्रिया पूरा गरेर आफ्नो मोज मस्तीमा खर्च गर्छन्, तर विकासका काममा मतलब राख्दैनन्। मुलुकको कार्यकारी हुनुको नाताले यो कुशासनको जिम्मेवार व्यक्ति अति लोकप्रिय प्रधानमन्त्री शेरबहादुर देउबा नै हुन्। देउबालाई लोकप्रिय किन पनि भनिएको भने कदाचित उनी लोकप्रिय हुँदैन थिए भने 5 पटक प्रधानमन्त्री बन्ने अवसर कसरी पाउँथे। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा छात्रामाथि यौन दुर्व्यवहार भएको विषयलाई प्राथमिकताका साथ उठाउँदैछौँ। काठमाडौँको एक कलेजका कोअर्डिनेटरले 3 जना छात्रामाथि केही समय यता यौन दुर्व्यवहार गर्दै आएको खुलेको छ। यही विषयलाई लिएर विद्यार्थीहरू आन्दोलित समेत भएका छन्। यस विषयमा रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सरकारले पटक पटक विभिन्न बहानामा पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य अत्याधिक बढाइरहेको छ। चर्को कर थोपरेर जनतालाई लुटिरहेको सरकारले चर्को कर घटाएर राहत दिनुको साटो बेलगाम मूल्य वृद्धि यति बेला गरिरहेको छ। यो विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। र यस्तै सप्तरीको एक गाउँपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको विजय उत्सव मनाउन पालिकाभर सार्वजनिक बिदा दिइएको विषय पनि आजको कार्यक्रममा छ, जुन विषयको यति बेला चर्को रूपमा आलोचना पनि भइरहेको छ। र स्थानीय निर्वाचनमा गठबन्धन गरेका दलहरूलाई पनि पछाड्दै स्वतन्त्र उम्मेदवारहरूले जनताको मन जितेको विषयमा एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यसबारे थप कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, स्वास्थ्य तथा हेरचाह जस्ता विषयहरूमा आँखा चिम्लिने तर सामाजिक सुरक्षाको नाममा सधैँ वृद्ध भत्ताको दर वा दायरा मात्रै बढाउने प्रयासलाई व्यवहारिक वा वैज्ञानिक मान्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22.35%ले तालीमा र 77.65%ले गालीमा मत जाहेर गर्नुभएको छ। स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार सामाजिक सुरक्षाको नाममा सधैँ वृद्ध भत्ताको दर वा दायरा मात्रै बढाउने प्रयासलाई व्यवहारिक वा वैज्ञानिक मान्न सकिँदैन भन्नेमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, आगामी आर्थिक वर्षका लागि संसदमा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख भएका घोषणाहरू व्यवहारमा पनि कार्यान्वयन हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अबबाट। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, चाबहिल स्थित सेन्ट लरेन्स कलेजका एक कोअर्डिनेटरले छात्राहरूलाई भन्ने गर्थे, मेरी श्रीमतीसँग सम्बन्ध राम्रो भएन, तिमीले मलाई बेड प्याकेज दिनुपर्छ। 70 करोड कमिसन काण्डमा परेर मन्त्रीबाट राजीनामा दिन बाध्य गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा ती कोअर्डिनेटर बास्कोटाका सञ्चार विज्ञ थिए। एकातिर राजनैतिक दलको आड, अर्कोतिर कलेजको कोअर्डिनेटर हुनुको फाइदा उठाउँदै उनले छात्राहरूसँग बारम्बार ब्याड टच गर्थे, शारीरिक सम्बन्धको प्रस्ताव समेत गर्थे, तर छात्राहरू आजित भए। मङ्गलबार त ती कोअर्डिनेटर जनार्दन अधिकारी विरुद्ध छात्राहरूले आन्दोलन नै गरे। क्यामेरा पर्सन गोपाल पङ्गेनीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। अफिसमा बोलाएपछि के भन्छ भनेको, के अरे बुढीसँग 3 महिना भयो म जाएन रे, बाहिरको मान्छे बनाउन खोजेको बन्न त भन्छस् मेरो भनेर सोध्यो डाइरेक्ट, सिधै भन्यो। अनि पछि एकचोटि त्यसरी म निस्किन खोज्दा स्वेटर समाएर तान्यो कि त्यो मान्छेले मलाई, अनि तान्यो। अनि यो कुरा बाहिर गरिस् भने मैले तँलाई जानेछ भन्ने यस्तो कुरा आयो। अनि म बाहिर गएँ, अर्कोचोटि स्टाफ रुम अगाडि राखेर के भन्छ मलाई, म तेरो घर टाढा छ म साखु बस्छु, कलेजबाट चाबेलबाट 45 मिनट जति टाढा लाग्छ बसमा, अनि तेरो घर टाढा छ, म मेरो घरमा राख्छु, तँलाई रुम रेन्ट पनि लिन्न, बेडमा हुने कम्प्लिट प्याकेज मलाई दे न भने के। यी हुन् काठमाडौँको चाबहिल स्थित सेन्ट लरेन्स कलेजमा कक्षा 11 मा अध्ययनरत छात्रा।
जो आफ्नै कलेजका शिक्षकबाट यौन दुर्व्यवहारको शिकार बनिन्। 2 महिनासम्म कलेजका शिक्षक जनार्दन अधिकारीबाट आफूमाथि दुर्व्यवहार हुँदै आएको यी पीडितले खुलासा गरेपछि उनी जस्तै अन्य 2 जना छात्राहरूले पनि आफूमाथि भएको यौन हिंसाको खुलासा गरेका छन्। अधिकारीबाट दुर्व्यवहारको शिकार हुनेहरू 1 जना 16 वर्षीय र 2 जना 18 वर्षीय छात्रा छन्। कक्षा 11 मा होटल म्यानेजमेन्ट पढिरहेकी 16 वर्षीय छात्राले अधिकारीबाट आफूले भोगेको हिंसाबारे साथीहरूलाई सेयर गरेपछि कक्षा 12 मा अध्ययनरत 18 वर्षीय अन्य 2 छात्राहरूले पनि केही समय यता अधिकारीहरूको हरकतबाट पीडित भएको खुलासा गरेका हुन्। उनीहरूको यो बयान सुन्नुहोस्। समाउनु कोसिस गर्ने अनि यहाँनिर घाउ भएको थियो, मेरो फिजिकल टचहरू गर्ने अनि यहाँनिर घाउ भएको थियो, तिम्रो बोयफ्रेन्डले किस खाएर भयो होला भन्ने अनि खुट्टामा यसरी टच गर्ने, तिमी जस्तो केटीहरू सेक्सी लाग्छ भन्ने त्यो टिचरहरूले गर्दैन नि त। अनि त्यति गरिसकेपछि तिमी रिसाएको त छैनौ भनेर सोध्ने अनि इग्नोर गर्यो भने रिसाउने, इग्नोर त्यति गरेपछि कुनै पनि कसैलाई पनि बोल्न त मन लाग्दैन नि। त्यो गरेपछि टाढै बसिन्छ नि, त्यो गरेपछि इग्नोर गर्ने, धम्काउने। एउटा टिचर मात्र होइन, कति टिचर हुनुहुन्छ फिजिकल टच गर्ने, स्टुडेन्टलाई मिनिस्कर्ट नसाउँछ भने लेखिरहेको स्टुडेन्टलाई सबैको अगाडि तिमीले फेसबुकमा यस्तो फोटो हालेर रहेछ तर यो फोटोमा त तिमीलाई मिनिस्कर्ट लागेको भए साउँछ भने त्यो त औचित्य होइन नि सर। त्यसलाई पनि हामी सेक्सुअल ह्यारासमेन्ट नै भन्छ। लाग्छ अरे सेक्स गर्न चाहियो अरे, अरूसँग नबोला जेलस हुन्छ, यस्तो वर्ड कसले युज गर्छ सर? वी वान्ट जस्टिसको नारा सहित विद्यार्थी सडकमा। शिक्षकबाट छात्राहरूले महिनौसम्म भोगेको यौन हिंसा विरुद्धको आवाज हो यो, जुन आवाजले अधिकारीले विभिन्न धम्की र त्रास देखाउँदै महिनौसम्म दबाउन खोजे पनि अन्ततः उनी विरुद्ध नै वी वान्ट जस्टिस बलात्कारी शिक्षकलाई फाँसी दिएका रूपमा प्रकट भयो। जनार्दन अधिकारी भन्ने हाम्रो सर हुनुहुन्छ, उनले चाहिँ म्यानेजमेन्टको कोअर्डिनेटर, हामी म्यानेजमेन्टको स्टुडेन्ट अनि अफिसमा बोलाउनु भयो रे। अनि त्यसपछि के अरे मेरो बुढीसँग त बे गरेपछि 3 महिना मात्र सेक्स गर्न रमाइलो भयो, विल यु बी माई सेक्स पार्टनर भनेर सिधै मुखमै सोध्नु भएको रे। अनि त्यसपछि उसले भाग्न खोज्दाखेरि टेबलमा रेस्टिकेटको पेपर राखेर तल एउटा साइन गरेर रेस्टिकेट गर्न सक्छु, यो कसैलाई नभन् भन्नुभएको रे। अनि त्यसपछि कन्टिन्युअसली 2 मन्थ्स भइसक्यो, हामीले भर्खर थाहा पाएको। एकजनाको हकमा मात्रै हो कि अरू स्टुडेन्टलाई पनि यस्तो गर्नु भएको छ? विगतको दिदीहरू छन् नि, उहाँहरू नै भोग्नु भएको छ यो सबै। त्यो कुरा निस्किन्थ्यो, जब कुरा निस्किन्थ्यो धम्काएर त्यसलाई शान्त बसाइदिन्छ, पाइपलाइन हिर्काउँथ्यो। पाइपलाइन हिर्काउनु हाम्रो शिक्षाको धर्म हो, धर्मले पनि त सोच्नु। पहिलेदेखि नै यो शिक्षाको नियतै त्यस्तो। यो कुरा ननिस्केर यो दबाई हो कि अहिले भर्खर हामी 11 को स्टुडेन्ट, अहिले जुन यो घटना बाहिर आयो नि, ती पीडित विद्यार्थीले चाहिँ भन्ने साहस कसरी गरिन्, कसलाई भनिन्? कलेजमा संयोजक समेत रहेका सामाजिक शिक्षक जनार्दन अधिकारीले छात्रालाई दुर्व्यवहार गरेको भन्दै मंगलबार बिहानैदेखि विद्यार्थीहरू आन्दोलित भए। उनीहरूले दोषीलाई कानुनी कठघरामा उभ्याउनु पर्ने मागसहित दिनभर गौशालाको प्रहरी वृत्त अगाडि वी वान्ट जस्टिसको नारा घन्काए। यति मात्र होइन, विद्यार्थीहरूले शिक्षक अधिकारीको फोटो र सेन्ट लरेन्सको टी सर्टमा आगो नै लगाइदिए। त्यसपछि छलफलका लागि भन्दै शिक्षक र अभिभावकलाई प्रहरीले गौशालाको प्रहरी वृत्तमा बोलायो। अभिभावक र विद्यार्थीलाई सोधपुछ गरेर शिक्षक अधिकारीले प्रहरीले पक्राउ गर्यो। अधिकारीले 3 जना छात्रलाई यौन दुर्व्यवहार गरेको आरोप छ। 3 जना विद्यार्थीले दिएको किटानी जाहेरीका आधारमा अधिकारीलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। गोकुल बास्कोटाको सञ्चार विज्ञ थिए जनार्दन। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा 70 करोडको काण्डमा मुछिए। उनका मिडिया विश्लेषक अहिले यौन काण्डमा मुछिएका छन्। काभ्रे घर भएका जनार्दन अधिकारी नेकपा एमालेका कार्यकर्ता हुन्। उनी पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको मिडिया विश्लेषकका रूपमा काम गरेका थिए। नेकपा एमालेको काभ्रे जिल्ला समितिले अधिकारीलाई 2074 मा प्रदेशसभा सदस्यमा सिफारिस गरेको थियो। यही राजनैतिक आडमा उनले कलेजमा छात्राहरूमाथि गरेका अत्याचार ढाकछोप हुँदै आएको समेत बताइन्छ। छात्रा मात्रै होइन, रिसेप्सनिस्टमाथि पनि जनार्दनको कुदृष्टि। अधिकारीले कलेजकी रिसेप्सनिस्ट महिलामाथि पनि यौन दुर्व्यवहार गरेको आरोप छ। कलेजमा आफूले भनेअनुसार गरेमा सहयोग गरिदिने भनेर छात्रा र रिसेप्सनिस्टमाथि गलत मनोभाव राखेको आरोप अधिकारीमाथि छ। उनीबाट हिंसामा परेका धेरै पीडित रहेको विद्यार्थीहरू बताउँछन्। अफिसमा बोलाएर अनि त मसँग भाग्ने भनेर तान्ने रे। अनि त्यसपछि अनि केही आवाज उठाउनु खोज्यो भने तँलाई यहाँबाट हामी रेस्टिकेट गरिदिन्छौँ भनेर भन्ने। यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ
यति धेरै स्टुडेन्ट पहिलाको 12हरूको दिदीहरू पनि एकदमै धेरै हरास भइसकेको छैन तर दिदीहरूलाई चाहिँ रेस्ट्रिकेट गरिदिने भने डर देखाएर चाहिँ बोल्दै नदिने क्या खाली अफिसमा बोलाउने केटा स्याहार जान नहुने केटी स्याहार जानुपर्ने अनि जहिले उसलाई बोलाएर रुम ढोका सुन्ने र केटीहरूलाई त्यस्तो कृतिकालाई त झन् दबाब दिने फिजिकल टचहरू गर्ने त्यस्तो गर्थ्यो नि त उसले अनि त्यस्तो गरेपछि अनि कृतिकाले सबै कुरा मलाई सेयर गरेपछि मैले उसलाई कहीँ पनि हिँड्न दिएन एक्लै जहिले पनि म हुन्थ्यो म एब्सेन्ट हुँदाखेरि उसलाई मैले अफिसतिर कहिले नजाऊ तिमी क्लासमै बस म एब्सेन्ट हुँदाखेरि त्यस्तो भन्थेँ म आउँदाखेरि चाहिँ मसँग हिँड्थ्यो नि त ऊ कलेज व्यवस्थापन नै यौन दुराचारी शिक्षकको मतियार बनेको आरोप आफूहरूले भोग्दै आएको दुर्व्यवहारबारे विद्यार्थीहरूले कलेज प्रशासन र व्यवस्थापनलाई पनि जानकारी गराएका थिए सोमबार पीडित छात्राहरूका अभिभावक नै कलेजमा उपस्थित भएर घटनाबारे कलेज व्यवस्थापनलाई जानकारी गराएका थिए तर यस्ता घटना सार्वजनिक भए कलेजको छवि बिग्रिने भन्दै व्यवस्थापनले उल्टै दबाउन खोजेको विद्यार्थीहरूको आरोप छ उल्टै सोमबार कलेजमा उपस्थित भएका आरोपित शिक्षक अधिकारीलाई भेष बदल्न लगाएर व्यवस्थापनले ठगाएको उनीहरू बताउँछन् पटक पटक कलेज व्यवस्थापनलाई यसबारेमा जानकारी दिँदा पनि सुनवाई नभएको भन्दै आफूहरू आन्दोलित भएको विद्यार्थीहरूको भनाइ छ जो कोअर्डिनेटर हुन्छ जननादर अधिकारी कलेजको उहाँले चाहिँ अब कन्टिन्युसली ह्यारेसमेन्ट गर्नुभएको थियो 3-4 जना जब मैले चाहिँ म एक्लै होला भन्ने सोचेर म बोलाएको थिइनँ अनि अरूलाई चाहिँ फिजिकल्ली नै भएको रहेछ अनि फिजिकल्ली हुँदाखेरि अनि मैले कुरा उठाएँ अनि आज उठाएपछि 1 महिना जति भयो हामीले कलेजको म्यानेजमेन्टलाई कुरा राखेको होइन कोहीलाई मतलबै छैन कि अनि कसैले एक्सन लिनै खोजेन फी कम गरिदिन्छु यस्तो कुरा गरेर दबाउन खोज्नु भयो होइन तपाईँले प्रिन्सिपललाई भन्नुभएको थियो प्रिन्सिपललाई होइन चेयरम्यान र फाइनेन्सियल डिरेक्टर विद्यालयलाई जानकारी गराउँदा समेत विद्यालयले ती शिक्षकलाई कारबाही नगरेको भन्दै विद्यालय पोसाकमै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन् दर्शकहरू यस विषयमा हामीले सेन्ट लरेन्स कलेजका प्रिन्सिपल पुरुषोत्तम महर्जनलाई कलेजमा विशेष गरी छात्रा दुर्व्यवहारको घटना आइसके पछाडि शून्य सहनशीलता किन कायम गर्न नसकेको शून्य सहनशीलता किन नदेखाएको भनी प्रश्न गरेका छौँ प्रस्तुत छ प्रिन्सिपल महर्जनसँग गरिएको यो कुराकानी यो हरासमेन्टको जुन घटना तपाईँको कलेजबाट सार्वजनिक भयो यो घटनाबारे तपाईँलाई पहिले थाहा थिएन हजुर यो घटना हामीलाई यो 2-3 दिन भयो जब हामीले यो घटना जानकारी आइसकेपछि सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूसँग बस्यौँ र त्यसपछि हिजो मात्रै हामीले अभिभावकसँग बसेर त्यसपछि बोर्ड बैठक बसाएर अनि हामीले कारबाहीको प्रक्रिया नै अगाडि बढाएको अवस्था हो तर यो घटनाबारे त तपाईँहरूलाई विद्यार्थीहरूले धेरै अगाडि जानकारी दिनुभएको थियो भनेर भन्नुभयो तर तपाईँहरूले चाहिँ कुनै पनि रेस्पोन्स गर्नु भएन यतिसम्म कि तपाईँहरूले हिजो प्यारेन्ट्ससँग बसिरहँदा छलफल गरिरहँदा ती आरोपित शिक्षकलाई भेष बदलेर भगाउनु भयो भन्ने आरोप छ सर त्यो सरासर गलत कुरा हो तपाईँले यो पीडित विद्यार्थी पनि सँगै राखेर यो क्वेसन मलाई गर्न सक्नुहुन्छ किनभने हामीले यो जुन केस छ विद्यार्थी भाइ बहिनीहरूले भनेअनुसार चाहिँ अलि अगाडि नै यो एक किसिमको दुर्व्यवहार र मिसबिहेभ भएको भन्ने कुरा चाहिँ आएको हो तर कलेजलाई जानकारी चाहिँ भर्खर भएको र कारबाही पनि हिजो मात्रै भएको अवस्था हो सर एकजना मात्र होइन यहाँ 3 जना छात्रा र त्यसमाथि तपाईँहरूकै कलेजमा रहनुभएको रिसेप्सनिस्टमाथि पनि उहाँले हरासमेन्ट गर्नुभएको भन्ने यो लामो समयदेखि चलिरहेको छ भन्ने कुरा छ त्यसमाथि तपाईँहरूले चाहिँ ती अपराधीलाई साथ दिनुभयो भन्ने आरोप छ दिनभर हामीले प्रदर्शनमा विद्यार्थीहरूको कुरा सुन्यौँ अब कानुनको कुरा गर्ने हो भने अपराधीलाई साथ दिनेलाई पनि अपराधी भनेर भनिन्छ तपाईँहरूलाई चाहिँ अपराधी किन नभन्ने सर हामीले पहिलो कुरो त तपाईँलाई म के प्रस्ताव पार्न चाहन्छु भने हामी बच्चाहरूको साथमा छौँ आज जुन कुरा हामीले चाहिँ एउटा चाहिँ निर्णय गरेर जब उहाँलाई निष्कासित गरेको निर्णय सुनाइरहँदा पनि विद्यार्थी भाइ बहिनीले हामीलाई चाहिँ यति मात्रले पुग्दैन भनेर जुन भनिरहँदा आरोपित एउटा चाहिँ शिक्षकमाथि पनि हामीले चाहिँ कारबाही गरिसकेपछि थप अनुसन्धानको लागि चाहिँ हामीले प्रशासनमा जानुपर्छ भन्ने कुराको लागि लिएर अभिभावकहरूलाई पनि बोलाएर हामी आज दिनभरि विद्यार्थी भाइ बहिनीहरूको उहाँहरूको साथमा छौँ त्यो भएको हुनाले तपाईँले जुन चाहिँ अहिले आरोप लगाउनु भएको छ त म सरासर त्यसमा इन्कार हामीले लगाएको आरोप जुन तपाईँले भन्नुभयो त्यो किन होइन भन्दाखेरि हामी विद्यार्थी भाइ बहिनीहरूसँग छौँ हामी उहाँहरूको प्यारेन्ट्ससँग छौँ उहाँहरूको यो चाहिँ संवेदनशीलको यो घडीमा हामी उहाँहरूसँगै छौँ किनभने उहाँहरूका छोराछोरी हाम्रा पनि छोराछोरी हुन् र यो विगत 23-25 वर्षदेखि हामी यो सेन्ट लरेन्स कलेज चलाइरहँदाखेरि यो घटना जुन आज सार्वजनिक भएको छ एक किसिमले हामीलाई भर्खरै यो जुन जानकारी भइरहँदाखेरि कार्यान्वयनको केसमा यसलाई एक्सन लिनेको कुरामा कलेज प्रशासनले कुनै पनि कमजोरी गरेको छैन
अब तपाईँहरूलाई यो जानकारी हुँदाहुँदै पनि ती आरोपित शिक्षक चाहिँ एमालेका नेता हुन्, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाका मिडिया विश्लेषक पनि रहेछन्। राजनीतिक छविका आडमा यस्ता घटनाहरू दबाउनलाई तपाईँहरूलाई पनि प्रेसर आयो र तपाईँहरूले पनि दबाउन खोज्नुभयो, यतिसम्म कि कलेजको रेपुटेसनका लागि पनि तपाईँहरूले यो घटना दबाउन खोज्नुभयो भन्ने गम्भीर आरोप तपाईँहरूमाथि चाहिँ के भन्नुहुन्छ? अब कुनै व्यक्ति कुनै सङ्गठन कुनै चाहिँ राजनीतिक आस्थाका हुन सक्छन्, तर यो घटनालाई जसरी अहिले राजनीतिक रूपमा राजनीतिकरण गरियो यो पक्कै पनि यो होइन। किनभने हाम्रो लागि संस्था ठुलो हो, हाम्रो शैक्षिक संस्था विगत 25 वर्षदेखि निरन्तर हामी यसमै हाम्रो चाहिँ जीवन समर्पित गरेर लागिरहेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भविष्य निर्माणको लागि नै हाम्रो चाहिँ मूल उद्देश्य लिएर हामी यो अगाडि बढिरहँदा यो जुन तपाईँले भन्नुभएको छ यसमा कुनै पनि कसैको तपाईँको चाहिँ यसमा प्रेसराइजमा हामीले यो काम गरेका होइनौँ। हामीले एक किसिमले ट्रुथको लागि न्यायको लागि के गर्नुपर्छ त्यो काम गर्नुपर्छ भनेर अहिलेसम्म किन बोल्नु भएन? यतिका दिनसम्म तपाईँहरू किन बोल्नु भएन यो विषयमा? र अर्को यससँगै जोडिएर आउने एउटा महत्त्वपूर्ण प्रश्न के हुन्छ भने नि सर, जब तपाईँहरू यस घटनाको बारेमा बोल्नुहुन्न भने महिला हिंसाका विषयमा तपाईँहरूको कलेजले शून्य सहनशीलता देखाउँदैन भने तपाईँहरूको कलेजमा अभिभावकले चाहिँ आफ्ना छोरीचेलीहरू किन पठाउने? पहिलो कुरो त के हो भने म आफै पनि एउटा मानव अधिकार कर्मी हो र त्यसमा पनि बालबच्चाको हक अधिकारको लागि लड्ने मान्छे हो। त्यो हुनाले हामी यसमा जब यो घटना थाहा पाइसकेपछि यसमा जुन किसिमले हामीले कारवाही गरिसकेपछि यो अहिले जुन नाराबाजीहरू भइरहँदा त्यसमा हाम्रो पनि समर्थन छ। यदि यसमा लिगल कुरामा जाने कुरामा चाहिँ हामीले हर तर्फबाट साथ र सहयोग रहनेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै अहिलेसम्म पनि हामी यहाँ छौँ। हेर्नुहोस्, परिवारहरू सबै गइसक्दाखेरि पनि हामी उहाँलाई कुरिरहेका छौँ र तपाईँले भन्नुभएको जस्तो चाहिँ हाम्रो यसमा कुनै पनि एज अ शैक्षिक संस्था हाम्रो सेन्ट लरेन्सको तर्फबाट म के भन्न चाहन्छु भने प्रशासन टोटल्ली भाइ बहिनीहरूको यो अनुसन्धान यो जुन आरोपित जुन शिक्षकको कुरा जुन आएको छ त्यो अनुसन्धानमा साथ सहयोग गर्न हामी जहिले पनि रेडी छौँ र चाहेको बखत र बोलाएको बखत साथ र सहयोग गर्नको लागि सधैँ तत्पर छौँ। विद्यार्थीहरूलाई नैतिक शिक्षाको पाठ पढाउने किसिमको चलन छ, पढाउनु पर्ने हुन्छ, तर तपाईँको कलेजका शिक्षक त आफै नैतिक पतन भएर निस्के सर, के भन्नुहुन्छ? यसमा जुन किसिमका आरोपहरू भर्बल एब्युज र मिसबिहेभका कुरा आएको छ होइन, त्यो पक्कै पनि अब यसमा उजुरी भइसकेपछि अनुसन्धानबाट पनि देखिने कुराहरू भए, थप के भएका भन्ने कुराहरू एकपक्षीय रूपमा अहिले हामीले बच्चाहरू मार्फत सुनिरहँदा अब थप कुराहरू चाहिँ यहाँ अनुसन्धानमा देखिने कुरा भएपछि त्यसपछि मात्र मैले भन्न सक्छु। तर संस्थाले यस्तो संवेदनशील कुरालाई चाहिँ हामीले चाहिँ तत्काल एक्सनमा जानुपर्छ भनेर हामीले चाहिँ एक्सनमा गएका हौँ। तत्काल हामी बोर्ड बैठक बसेर उहाँलाई निष्कासित सहितको निर्णय हामीले गरेर उहाँलाई जानकारी गराइसकेका छौँ र सँगसँगै प्यारेन्ट्स र बच्चाहरू सहित बसेर अब यो जुन चाहिँ लिगल प्रोसेसमा हामीले गर्नुपर्ने सहयोग कहाँ के रहन्छ त्यसको लागि पनि हामीले चाहिँ एक किसिमले प्रतिबद्ध जाहेर गरिसकेका छौँ र फर्दर भोलिका दिनमा पनि के गर्नुपर्ने छ त्यसको लागि हामी सधैँ साथ रहनेछ। हामीले यस्ता कुनै घटनाहरू चाहिँ भोलिका दिनमा पनि भयो भने हामी तत्काल हामी त्यो एक्सन लिन हामी तयार छौँ र हामी यसमा सचेत छौँ। हेर्नुहोस्, र कुनै पनि घटना जबसम्म प्रशासनसम्म आइपुग्दैन कतिपय कुराहरू थाहा नहुन सक्छ। जसरी यो घटनामा हजुरले भन्नुभएको जस्तो जुन अगाडिदेखि यो चाहिँ उठेको कुराहरू जुन भन्नुभएको छ प्रशासनलाई त बल्ल थाहा भयो र त्यो भएको हुनाले म यही मिडिया मार्फत भाइ बहिनीलाई के भन्न चाहन्छु भने यदि कुनै त्यस्तो ह्यारासमेन्ट र मिसबिहेभिङका कुराहरू छ भने पक्कै पनि प्रशासन जहिले पनि तपाईँहरूको आवाज सुन्न र कारवाही गर्न चाहिँ जहिले पनि तयार छ। दर्शक महानुभावहरू, कलेज प्रशासनसँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। यति बेला छोरी चेलीहरू बालबालिकाहरू जोगाउन साह्रै नै गाह्रो छ, समाजमा साँच्चै नै गाह्रो छ। यसकारण अभिभावकले हाम्रो आग्रह छ, आज हात जोडेर नै यहाँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरी आफ्ना छोरी अथवा बालिकासँग नजिक हुनुहोस्, उनीहरूका कुरा बुझ्नुहोस्, सोधपुछ गर्नुहोस्। अहिले चारैतिर यौन पिपासुहरू सल्बलाएका छन्। तपाईँको छोरीचेली बालबालिकाहरू तिनै यौन पिपासुको कतै शिकार भएका हुन सक्छन्, दुर्व्यवहार ह्रासमेन्टको शिकार भएका हुन सक्छन्, तर भन्न सकिरहेका हुँदैनन् कतिपय अवस्थामा। त्यसैले गुड टच के हो, ब्याड टच के हो, यी सबै कुराबारे आफ्ना छोरीचेलीहरूलाई सिकाउनुहोस्, सम्झाउनुहोस्, ताकि उनीहरू यस्ता विषयमा सचेत हुन सकुन्। दर्शक महानुभावहरू, यो विषयलाई अहिले यही थाती राख्छौँ र यस्ता विषयहरूमा आफ्नो आवाजलाई अझै पनि हामी बुलन्द बनाइरहनेछौँ र धेरै छोरीचेलीहरूलाई यो आह्वान पनि गर्न चाहन्छौँ कि यस्ता घटनाहरू तपाईँहरूले लुकाएर बस्नुभएको छ, आफ्नो मनैमा राखेर बस्नुभएको छ भने अब बोल्नुहोस्, बोल्ने पालो तपाईँको आएको छ। अहिलेलाई ब्रेक लिन्छु, त्यस पछाडि अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन्, यी विषयहरू प्रस्तुत गर्नेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, धरानको मेयरमा निर्वाचित भए लगत्तै हर्क साम्पाङले आफ्ना 2 मोबाइल नम्बर सार्वजनिक गर्दै पानी बिजुली सडक आदि समस्यामा सिधै फोन गर्न जनतामा आह्वान गरे। विजय र्यालीमा माला र खादामा पैसा खर्च नगर्न धरानवासीमा अपिल पनि गरे। कामै गर्छु भन्ने सोच भएकाहरूले सुरुमै खर्च घटाउने, जनतालाई सेवा बढी दिन बढी काम गर्ने जस्ता निर्णय लिन्छन्। तर सप्तरीको रूपनी गाउँपालिकामा विजय उत्सव मनाउन पालिकाभर सार्वजनिक बिदा दिने निर्णय गरियो। सरकारी कार्यालयहरू बन्द गरेर जनताले पाउने सेवा सबै ठप्प पारेर चुनाव जितेकाहरूको खुसीमा उत्सव मनाउन सार्वजनिक बिदा दिने यो कामलाई कतिपयले गलत भनेका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सप्तरीको रूपनी गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार दिनेश कुमार यादव अध्यक्षमा र सोही पार्टीकी पुष्पकुमारी श्रेष्ठ उपाध्यक्षमा निर्वाचित भएको खुसियालीमा पालिकाले जेठ 9 गते सोमबार सार्वजनिक बिदा दियो। गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूको विजय उत्सव मनाउन भन्दै पालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द चौधरीले सोही दिनको मितिमा एक सूचना सार्वजनिक गरे। 9 गते सार्वजनिक बिदा दिने सूचना 9 गते नै सार्वजनिक गर्दै पालिकाभित्र रहेका सरकारी कार्यालय, सङ्घ संस्था, शिक्षण संस्था, स्वास्थ्य संस्था लगायत सम्पूर्ण कार्यालयहरू बन्द गरिए। त्यसै पनि शनिबार र आइतबार सरकारले सार्वजनिक बिदा दिएकै थियो। सोमबार समेत सार्वजनिक बिदा दिँदा लगातार 3 दिन बिदा रूपनी गाउँपालिकामा दिइयो। मतदातासँग अनेक प्रकारका सुविधा सुविधाको आश्वासन बाँडेर निर्वाचित भएकाहरूले आफ्नो 5 वर्ष कामको सुरुवात उत्सव मनाएर गरेका छन्। नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवको विजय उत्सवमा सहभागी केहीले कर्मचारीले सूचना निकालेपछि सार्वजनिक बिदा भएकाले यसमा अध्यक्षलाई जोड्न नमिल्ने बताइरहेका छन्। तर सार्वजनिक बिदा सम्बन्धी पालिकाको यो सूचनामा नवनिर्वाचित अध्यक्षको आदेश अनुसार सार्वजनिक बिदा दिइएको उल्लेख छ। शपथ ग्रहण नहीं भेल छै तो ओकर आदेश गाउँपालिका केना मानते? ऑफिस सरकारी जे कर्मचारी छै ओ केना मानते? ई जायज छै कि ना जायज छै? नहीं हेतै, कुर्सी पर नहीं बैठते ताकर आदेश केना मानते? ई अस्वाभाविक माने छै अपने? नहीं उ तो हाकिम कर्मचारी केना हेतै ना, ई नै केना हेतै? सरकारी कार्यालयहरू बन्द गरेर जनताले पाउने सेवा ठप्प पारेर चुनाव जितेकाहरूको खुसीमा उत्सव मनाउन सार्वजनिक बिदा दिने यो कामलाई कतिपयले गलत भनेका छन्। कर्मचारी जे छियै गाउँपालिकाका ऊ यदि बिदा देलकै त खुसी मनावेको जरुरी छ। ओकरा रूपनीमा जनता समाजवादीका हरिराम यादवलाई पराजित गर्दै लोसपाका उम्मेद्वार विजयी भएका थिए। सिराहाको लहनमा भने नयाँ मेयरको प्रवेश हुनासाथ उनले पुराना मेयरले राखेका दैनिक ज्यालादारी कर्मचारीलाई कामबाट निकालेर आफ्नो 5 वर्षे पदावधिको सुरुवात गरेका छन्। लहनमा नेपाली कांग्रेसका महेश प्रसाद चौधरी नयाँ मेयरका रूपमा निर्वाचित भएका छन्। नगरपालिकामा मेयर चौधरीको प्रवेशसँगै प्रमुख प्रशासकीय अधिकृत खेमानन्द भुस्तालले सोमबार एक सूचना जारी गर्दै जेठ 10 गतेदेखि नगरपालिका अन्तर्गत शाखा, उपशाखा, वडा कार्यालय र अन्य स्थानमा दैनिक ज्यालादारीमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई अर्को व्यवस्था नहुँदासम्म कामकाज नगराउन आदेश दिए। अर्थात् नगरपालिकामा नयाँ मेयर आउँदा ज्यालादारी कर्मचारी बेरोजगार हुन पुगे। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ रूपनी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादव। तर उहाँले अहिले हाम्रो फोन उठाइरहनु भएको छैन। केही बेर अघि हाम्रो टिमका साथीहरूले कुराकानी गर्नुभएको थियो र उहाँले समय पनि दिनुभएको थियो, आफू यसबारेमा बोल्छु भनेर भन्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिले भने बारम्बार हामीले टेलिफोन गरिरहेका छौँ, उहाँले फोन उठाउनु भएको छैन। फोन उठ्यो भने उहाँसँग यस विषयमा गम्भीरताका साथ जवाफ लिनेछौँ। विशेष गरी अघि 7 बजे हामीले कुराकानी गर्दाखेरि शपथ ग्रहणको कार्यक्रममा छु भनेर उहाँले भन्नुभएको थियो। तर शपथ अघि नै सार्वजनिक बिदा दिने यो किसिमको निर्णय उहाँले गर्नुभएको छ। यो विधि विधान मिचेर किन निर्णय गरियो, यो गम्भीर प्रश्नको जवाफ हामीले लिनुपर्नेछ। अहिलेलाई भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँहरूसँग कुराकानी गरौँ। यस विषयको जवाफ हामी लिनेछौँ। भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, हामी साउदी अरबबाट बोल्दैछौँ। मैले यहाँहरू दुईजनालाई देखिरहेको छु, सम्भवतः अर्को एकजना व्यक्ति पनि जोडिने क्रममा हुनुहुन्छ। यहाँहरू सबैजना एउटै ठाउँबाट जोडिनु भएको हो? हजुर, कहाँबाट तपाईँहरू? साउदी कुन ठाउँमा हुनुहुन्छ? के का लागि हामीलाई सम्पर्क गर्नुभयो? साउदीको हामी यस्तो भयो सर, हामी सेलेरी नपाएको लगभग 2 महिना भइसक्यो होइन। हजुर, अहिले हामी साउदी आइपुगेको लगभग तपाईँको 6 महिना भयो। 6 महिनासम्ममा अहिलेसम्म यस्तै हालत छ क्या सर, किनभने सेलेरी दिनलाई एकदम धौधौ छ। जहिले पनि 6 महिनासम्म तपाईँहरूले काम गरिरहनु भएको छ, तर तलब एक सुको पनि पाउनु भएको छैन हो? होइन, यस्तो सर,
6 महिना भयो 6 महिनामा तपाईँले हामीले 4 महिनाको चाहिँ तलब पाइसक्यो 2 महिनाको बाँकी छ 2 महिनाको तलब पाएको छैन अहिलेसम्म। अनि 2 महिनाको तलब चाहिँ किन पाउनु भएन के भन्छ कम्पनीका जो सञ्चालकहरू कम्पनीले यस्तो भन्छ सर भोलि हालिदिन्छु भन्छ सर तर भोलि भन्दा अहिले 2 महिना भइसक्यो। भनेको केही अन्य समस्याका कारण हो कि अथवा नियत बस्ने तपाईँहरूलाई नदिएको हो कि के हो के ठान्नु भएको छ? त्यस्तो चाहिँ होइन मतलब हाम्रो सेलरी पनि छैन अनि हामीले भनेको काम भन्दा यहाँ डिफेन्स छ के सर। हजुर के कामका लागि जानुभएको थियो के कामका लागि भनिएको थियो त्यहाँ चाहिँ के काम गरिरहनु भएको छ? नेपालमा तपाईँ हाम्रो के भयो भने होम डेलिभरी ड्राइभर हो भनेर हाम्रो 1500 सेलरीमा सेलेक्ट भएको थियो त्यहाँ। हजुर अनि यहाँ आएर तपाईँको 1500 हाम्रो छैन 1300 छ बिल्कुल। अनि काम चाहिँ के कामका लागि भनेर जानुभएको थियो? काम चाहिँ हामी होम डेलिभरी ड्राइभर भनेको ठाउँमा अहिले सेल्सम्यान ड्राइभर भनेर दिएको छ। अनि अहिले गरिरहेको काममा तपाईँहरूलाई गाह्रो अप्ठ्यारो हो कि अथवा काम चाहिँ चित्त बुझिरहेछ तर तलब मात्रै नपाएको समस्या हो के हो? होइन सर अहिलेसम्म हामी सबै कुरामा चित्त बुझेथ्यौँ होइन। हामीले अहिले किनभने आफ्नो सेलरी माग्दा हामी धौ भयो खानालाई किनभने अब साउदी जस्तो ठाउँमा खानालाई त कसैले दिँदैन बिना उसमा त हो। त्यही भएर त्यस कारणले गर्दाखेरि मैले न्युज 24 सम्झेको हो सर। अनि अब म अर्को साथीलाई पनि देखिरहेको छु तपाईँको समस्या चाहिँ के हो त? सर समस्या चाहिँ एउटै हो सर अब हामी सँगै आएको एउटै लटमा आएको तर अहिले हामी चाहिँ फरक ठाउँमा छौँ। म चाहिँ रियादमा छु अनि अर्को साथी चाहिँ अल कस्टिम भन्ने ठाउँमा छ होइन। हजुर म पनि आएको चाहिँ सर सेल्सम्यान भनेर चाहिँ आएको काम चाहिँ अब भनेकै पाएको छु काममा त्यस्तो फरक चाहिँ छैन तर सर प्रत्येक महिनामा चाहिँ त्यही पैसाको लागि चाहिँ झेल्नु पर्ने भइरहेको छ सर। जोडिनु भयो आफ्नो गुनासो राख्नुभयो तपाईँहरूको गुनासोलाई हामी सम्बोधन गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ उहाँहरूसँग र उहाँहरूले हामीलाई साउदीबाट सम्झिनु भएको थियो आफ्नो गुनासो राख्नुभएको थियो। अब अर्को विषयतर्फ म यहाँहरूको यति बेला ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी गठबन्धनकै बलले मात्र चुनाव जित्न सकिने भए धरानमा हर्क साम्पाङले कसरी चुनाव जिते, काठमाडौँमा बालेनले कसरी अग्रता लिइरहेका छन्, सामान्यतया निर्वाचनमा उम्मेदवारले आशा र विश्वास वा प्रमाण देखाएर मात्रै चुनाव जित्न सक्छन्। काठमाडौँमा बालेनले देखाएको भनेको विश्वास पनि होइन प्रमाण पनि होइन मात्रै आशा हो। धरानमा हर्कले देखाएको प्रमाण होइन विश्वास हो किनभने उनको विगतको सङ्घर्षले जनतामा विश्वास दिलायो। अनि भरतपुर र ललितपुरमा रेणु र चिरीबाबुले देखाएको प्रमाण हो किनभने यी दुईलाई आशा र विश्वास मात्रै देखाउने छुट थिएन। रेणु र चिरीबाबुलाई जनताले दोहोऱ्याएर मेयरको कुर्सीमा राख्दा पनि कतिपय नेताको उल्टो दिमाग चल्न छाड्दैन। उनीहरू राम्रो काम गर्दा जनताले भोट दिन्छन् भन्ने कुरामा विश्वास नै गर्दैनन्। हार्नेहरूले अन्तर्घात देख्छन्। विपक्षीले भोट किनेको मिडिया किनेको दावी गर्दै अनेक तर्कहरू पेश गर्छन्। यो विश्लेषणात्मक रिपोर्ट हेरौँ। 74 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरमा जित हासिल गर्दै रेणु दाहाल विरुद्धको एउटा सशक्त आरोप मतपत्र च्यातेर जितेको भन्ने थियो। विगतमा मतपत्र च्यातेको आरोपलाई उनले लोकप्रिय मतमा परिणत गरिन्। भरतपुरको विकासमा रेणु दाहाल चाहिन्छ भन्ने जबरजस्त आवाजले उनलाई यसपटक फेरि मेयरमा निर्वाचित गरेको छ। चुनाव अघि रेणुका पिता प्रचण्डले भनेका थिए पहिले प्रचण्डकी छोरी भन्ने पहिचान रेणुको थियो, अहिले रेणुका पिता भन्ने पहिचान मेरो बनेको छ। भरतपुरको विकासमा रेणुको योगदानले नै उनलाई भरतपुरमा लोकप्रिय बनाएको दावी पिता प्रचण्डले पटक पटक दोहोर्याएका छन्। लोकप्रिय हुन जनताले चाहेको विकासमा काम गर्नुपर्छ भन्ने ज्ञान प्रचण्ड स्वयंले चाहिँ दुई पटक प्रधानमन्त्री हुँदा पनि लिन सकेनन्। राम्रो काम गर्ने हो भने जनताले विगतका कमजोरी बिर्सिदिन्छन्, विगतका आरोप बिर्सिदिन्छन्, विगतका केही अपराध पनि बिर्सिदिन्छन् भन्ने प्रमाण भरतपुरमा रेणु बनेकी छिन्। रेणुले एमालेका उम्मेद्वारलाई 13,000को मतान्तरले यसपटक पराजित गरिन्। रेणुले पाएको 52,028 मत उनको दलको गठबन्धनको प्रभाव मात्रैले सम्भव हुँदैन थियो। भरतपुरको भन्दा पनि आश्चर्यमा पार्ने नतिजा त काठमाडौँ उपत्यकाका 2 महानगरमा यसपटक आउँदैछ। काठमाडौँबाट थापाथलीको पुल कटेर ललितपुर प्रवेश गर्न साथ सफा स्वच्छ कम भिडभाडपूर्ण केही व्यवस्थित क्षेत्रमा प्रवेश गरेको आवाज हुन्छ। सडक, पेटीका रुख बिरुवा र रङ लगाइएका बिजुलीका पोलहरू काठमाडौँ भन्दा फरक देखिन्छन्। ललितपुरमा चिरीबाबु महर्जनले स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता क्षेत्रमा बदलाव देखिने गरी गरेका कामहरू भेटिएका छैनन् तर केही सुधारका सङ्केत उनले देखाएका छन्। 5 अर्बको बजेट भएको ललितपुरले जे गरेर देखायो, 18 अर्ब बजेट भएको काठमाडौँले त्यस्तो केही देखाएन।
यो 5 वर्ष काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्यभन्दा बढी भद्रगोल बन्यो। आफ्नो कमजोरी उजागर हुने डरले मेयर साक्य मिडियामा अन्तर्वार्ता समेत दिँदैन थिए। नेकपा एमालेका तर्फबाट चुनाव जितेका विद्यासुन्दरको खराब प्रदर्शनका कारण यसपटक केस विस्थापित बालेन शाह नहुँदा पनि हार्ने स्थितिमा थिए। काठमाडौँका सडकमा थुप्रेको फोहोरको छेउबाट नाक थुन्दै मतदाताहरू सूर्यमा भोट हाल्न जान्छन् भन्ने स्थापितको ओभर कन्फिडेन्स गेम ओभर जस्तै थियो। तर चुनाव अघि केस विस्थापित यसपटक आफ्नो कोही प्रतिस्पर्धी नै नरहेको बताइरहेका थिए। भरतपुर र ललितपुरमा दोहोर्याएर रेणु र चिरीबाबुले चुनाव जित्नमा गठबन्धनले मात्रै जस पाउने अवस्था छैन। किनभने गठबन्धन मात्रै सबै कुरा हुने भएको भए धरानमा हर्क साम्पाङले कसरी जिते, काठमाडौँमा बालेनले कसरी अग्रता लिइरहेका छन्। काठमाडौँमा बालेन शाहले पाएको मत उनीप्रतिको आशा मात्रै हो, विश्वास होइन। किनभने बालेनले मतदातामा आशा जगाएका छन्। विश्वास चाहिँ उनी पदमा बसेपछि उनका निर्णय र कामहरूले निर्धारण गर्नेछ। उता धरानमा हर्क साम्पाङले जनताबाट आशा होइन विश्वास जितेका थिए। अटो र मोटरसाइकल लिएर चुनावी प्रचारमा हिँडेका एक युवा जसको टेक्ने बलियो धरातल थिए, जसको समाउने भरपर्दिलो हङ्गा थिएन, तर पनि उनैलाई धरानका जनताले आफ्नो मेयर चुने। किनभने विगतका घटना निहालेर हेरिरहेका जनतामा हर्क विश्वास पात्र बनिसकेका थिए। यस्तै विश्वास भरतपुरमा रेणु र ललितपुरमा चिरीबाबुले प्राप्त गरे। दर्शक महानुभावहरू, यस किसिमको अवस्था देखिएको छ। विश्लेषणात्मक रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी भरतपुरमा रेणुले, ललितपुरमा चिरीबाबु महर्जनले जुन किसिमले दोहोऱ्याएर जनअभिमत पाएका छन्, कि यो गठबन्धनको शक्ति मात्रै भन्न मिल्छ कि उनीहरूले यो 5 वर्षको अवधिमा गरेको कामले जनताको मन जितेको यो अभिमत त्यहाँ प्राप्त भएको होइन, यावत विषयहरू यति बेला प्रश्नहरू उठिरहेका छन्। विशेष गरी गठबन्धनै मात्रै सर्वेसर्वा हुन्थ्यो भने धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमाल र काठमाडौँमा बालेन शाहले यस्तो मोड कसरी सृजना गर्न सक्थे त? यो प्रश्न पनि यति बेला उठेको स्थिति छ। किनभने व्यक्ति विशेष ठिक छ भने त्यस्तो उम्मेदवारलाई गठबन्धन नभए पनि जनताले भोट हाल्छन्, यदि ठिक लाग्दैन भने हाल्दैनन् भन्ने किसिमको यो सन्देश पनि हो। व्यक्तिमा पनि मानिसहरूले यति बेला आफ्नो रोजाइ अनुसार अभिमत दिएको अवस्था छ, भोट हालेको अवस्था छ। पछिल्लो स्थानीय तहको निर्वाचनमा जति पनि परिणामहरू देखिए, जति पनि नतिजाहरू आए, यी नतिजाहरूले यो पनि बताइरहेको छ। विशेष गरी भरतपुरमा रेणु दाहालले राम्रो काम गरेका कारणले जनताको मत पाएको भन्ने किसिमको टिप्पणी छ। र विशेष गरी रेणुका पिताले पुत्रीबाट सिक्नुपर्ने पाठ के हुन सक्ला त यो परिस्थितिलाई लिएर भन्ने किसिमका प्रश्नहरू पनि यति बेला उठेको अवस्था छ। दर्शक महानुभावहरू, यो विश्लेषणात्मक रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। त्यस पछाडि एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट छ, यो रिपोर्ट हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? साउदीबाट हिरा शाह। साउदीबाटै। यहाँको शुभ नाम के भन्नुभयो? हिरा शाह। शाहजी, तपाईँ के समस्या पर्नुभयो? भर्खरै साउदीबाटै हामीलाई केही युवाहरूले कल गर्नुभएको थियो, आफ्नो समस्या सुनाउनु भएको थियो। तपाईँको समस्या चाहिँ के हो नि? मेरो यहाँ 7 महिना भएछ। यहाँ मेन पावरबाट त्यो मार्केटको काम भनेर पठाएको थिएँ। हजुर। यहाँ आउँदाखेरि 8 घन्टा ड्युटी भनेको थिएँ। यहाँ आउँदाखेरि सप्लाई कम्पनी छ अनि 12 घन्टा ड्युटी गराउँछ अनि कुटपिट गरेछ, 3 चोटि कुटपिट गरेछ। एचआरको मैले कतिचोटि कम्प्लेन गरेछ, उहाँले केही रिप्लाई दिएछ न, कुनै रिएक्सन दिएछ। तपाईँमाथि कुटपिट पनि भयो? कसले कुटपिट गर्यो? मैले कामको लागि सामान मागेको थिएँ होइन, त्यहीँ भएर डाइरेक्ट आयो मेरो पास अनि कुट्न लागे। ब्लू मुन मेन पावरबाट च्याबल 7 त्यो मेन पावर छ। हजुर। वहाँ मेन पावरले अफिस बोय भनेर पठाएको थिए। तर यहाँ आउँदाखेरि सप्लाईमा पठायो। एग्रिमेन्ट पेपर जति थियो हामीहरूको सबै एग्रिमेन्ट पेपर, वहाँ केरला अफिस थियो के अफिस थियो थाहा छैन, उहाँले एग्रिमेन्ट पेपर टिकट पेपर सबै राखेको छ। हस् शाहजी, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। तपाईँको यो समस्याबारे हामीले जानकारी पायौँ र हाम्रो टिमका साथीहरूले यसबारे थप डिटेल्समा बुझ्नुहुनेछ। त्यस पछाडि हामी मेन पावर कम्पनीलाई पनि सोध्नेछौँ, त्यहाँ स्थित दूतावासलाई पनि हामी सम्पर्क गरेर तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँ जोडिनुभयो, धेरै धेरै धन्यवाद। श्रम मन्त्रालयले विशेष गरी एउटा यस्ता किसिमका समस्याहरूलाई क्विकली रेस्पोन्स गर्नका लागि मार्शल टिम पनि बनाएको थियो, एउटा किसिमको टिम बनाएको थियो। त्यो टिम अहिले कहाँ विलय भयो, कहाँ हरायो, अत्तो पत्तो छैन। त्यो टिममा
को सक्रिय छन्, कसरी काम गरिरहेको छ, श्रम मन्त्रालय के गरिरहेको छ, यस्ता मुद्दामा कुनै पनि किसिमको जानकारी यति बेला छैन। र वैदेशिक रोजगारीको समस्या जति पनि अहिले आएका छन् यस क्षेत्रमा देखिएका व्यतीत विसङ्गतिबारे विशेष गरी श्रम मन्त्री किसान कुमार विष्ट पनि केही बेर निकै तातिनु भएको थियो, तर अहिले उहाँ आफै ओसिनु भएको छ, अर्थात् उहाँ सेलाउनु भएको छ। दर्शक महानुभावहरू, अत्तो छैन श्रम मन्त्री के गरिरहेका छन्, श्रम मन्त्रालय के गरिरहेको छ, वैदेशिक रोजगार विभाग के गरिरहेको छ, यस्ता समस्याहरू दिनहुँ बढिरहेका छन्। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालले वर्षमा 2 खर्बभन्दा बढीको पेट्रोलियम आयात गर्छ। 98 अर्ब त पेट्रोलियमको कारोबारबाट कर असुली हुन्छ। मूल्य अभिवृद्धि कर, भन्सार कर, अन्तशुल्क कर, मूल्य स्थिरीकरण कोषका लागि प्रदूषण विरुद्ध लगायत अनेक शीर्षकमा रकम जोडिन्छ र त्यो उपभोक्ताबाट असुली गरिन्छ, अर्थात् जनताबाट नै त्यो कर असुली गरिन्छ। 900 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न पनि तेल किन्ने उपभोक्ताबाट रकम असुली गरिन्छ। यसरी असुलिएको रकमले न जलविद्युत आयोजना बन्यो, न जनताले विद्युत आयोजनाका लागि तिरेको रकमबाट उनीहरूले सेयर नै पाउनेवाला छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न भारतले अन्तशुल्कको दर घटाएको छ। नेपालमा पेट्रोलियममा लाग्दै आएको करको दायरा घटाउन आखिर कुन कानुनले रोक्छ त? यो प्रश्न यति बेला गम्भीर रूपमा उठेको छ र पछिल्लो समय जुन ढङ्गबाट यो स्थानीय तहको निर्वाचन सकिए पछाडि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ, यसको चर्को रूपमा आलोचना पनि भएको छ। विशेष गरी सरकारले भोट हालुन्जेलसम्म केही पनि बोलेन, यी विषयमा आफ्नो तदारुकता देखाएन, मूल्य वृद्धि पनि भएन, मूल्य पनि बढेन। तर अहिले भने जब स्थानीय तहको निर्वाचन सकियो, जनताले जब आफ्नो भोट हालिसके, सरकारले एकाएक मूल्य अभिवृद्धि गरेको छ। यस विषयको विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी यो विषयलाई लिएर अहिले आलोचना पनि भइरहेको छ। चर्को रूपमा आम जनताले आफूहरू महँगीको मारमा परेको, जनताको ढाड सेकिएको भन्ने किसिमका गुनासोहरू यति बेला आइरहेका छन् र यही विषयमा एक विशेष रिपोर्ट हामीले तयार गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। गर्छ त्यही पेट्रोल 180 रुपियाँमा बिक्री गर्छ। प्रति लिटर 63 रुपियाँ 23 पैसा बढी लिएर पेट्रोल बेच्दा पनि निगमलाई 14 रुपियाँ 64 पैसा नोक्सान हुने निगमको दाबी छ। अर्थात् 194 रुपियाँ 64 पैसामा प्रति लिटर पेट्रोल बेचेमा मात्रै निगम बराबरीको अवस्थामा जान्छ। यस्तै डिजेल, मल्टितेल, हवाई इन्धन र ग्यास सिलिन्डरको मूल्यमा पनि यस्तै छ। यसको अर्थ हो मूल्य वृद्धि यही रोकिनेवाला छैन। खरिद मूल्यको दोब्बर शुल्क उपभोक्ताबाट असुल्दा पनि निगम अझै घाटामा जान्छ। यो अचम्मको हिसाबमा महत्त्वपूर्ण भूमिका सरकारले लगाएको करले निर्धारण गरेको हुन्छ। उपभोक्ताले अहिले 1 लिटर पेट्रोल खरिद गर्दा सरकारले करको रूपमा 63 रुपियाँ असुली गर्छ। के यो करको दर घटाएर उपभोक्तालाई राहत दिन सकिन्न? विज्ञहरूको मत छ यस्तो गर्न सकिन्छ। त्यसपछि कस्टम ड्युटी छ, त्यसपछि गएर विकास चाहिँ तपाईँको कर हामीले लगाइरहेका छौँ। विकास करलाई हटाउन सक्छौँ हामीले। तपाईँको चाहिँ नि कस्टम ड्युटीलाई थोरै चाहिँ कम गर्न सक्छौँ। भ्याटलाई तपाईँको समायोजन गर्न सक्छौँ। यो गर्दाखेरि करिब तपाईँको चाहिँ हामीले करिब तपाईँको 20 देखि 30 रुपियाँसम्म चाहिँ समायोजन गर्न सक्ने सम्भावना छ, यदि तपाईँको पूर्ण रूपमा नगरे पनि। भारतको केन्द्र सरकारले पेट्रोल डिजेलमा लगाउँदै आएको अन्तशुल्कमा पछिल्लो 6 महिनामा मात्रै 2 पटक कटौती गरेको छ। भारतले पेट्रोलमा भारु 8 र डिजेलमा भारु 6 अन्तशुल्क घटाएको छ। त्यस्तै उज्जवल कार्यक्रम अन्तर्गत निःशुल्क रूपमा एलपी ग्यासको जडान पाएका मानिसहरूले भारु 200 सहुलियत पाउने केन्द्र सरकारले घोषणा गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बेच्न नसक्ने भन्दै हात उठाइसकेको छ। निगमले सरकार समक्ष 3 विकल्प दिएको छ, जसमा घाटा खाएर बेचिरहे पनि सरकारले पैसा दिइरहनु पर्ने, आइओसीबाट प्राप्त मूल्य अनुसार बेच्न दिनुपर्ने, नभए सरकारले केही शीर्षकमा कर समायोजन गर्न सक्ने धारणा अघि सारेको छ। तर सरकार भने अझै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने ध्यानमा छ। यति मात्र होइन, निश्चित कम्पनी पोस्न, पेट्रोलियम पदार्थ बिक्रीमा निजी क्षेत्रलाई सहभागी गराउने गृह कार्यमा सरकार लागि परेको आरोप समेत छ। आपूर्तिलाई सहज बनाइराख्न भन्दै नेपाल आयल निगमले स्थानीय चुनावको भोलिपल्ट अर्थात् वैशाख 31 गते पेट्रोल, डिजल र मोटरतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गर्यो। खाना पकाउने एलपी ग्यासको मूल्यलाई निगमले एकैचोटि प्रति सिलिन्डर 200 रुपियाँ बढाएको छ। नयाँ मूल्यले कीर्तिमान कायम गर्ने गरी पेट्रोल प्रति लिटर 180 रुपियाँ कायम भएको छ भने डिजल र मोटरतेल प्रति लिटर 163 रुपियाँमा बिक्री भइरहेको छ। पेट्रोलियम पदार्थमा गरिएको यो वृद्धिका बावजुद नेपाल आयल निगमले भनिरहेको छ अझै पनि महिनामा 6 अर्ब 71 करोड घाटा भइरहेको छ।
सडकमा तेलको मूल्य वृद्धि फिर्ता लिन सरकारमाथि दबाव बढिरहेको छ। आपूर्ति मन्त्री दिलेन्द्र बडुले यस्तो सम्भावना नरहेको प्रतिक्रिया दिइसकेका छन्। सरकारका मन्त्रीले पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने बताइरहँदा उपभोक्ताहरूले तेलमा थोपरिएको करको औचित्य पुष्टि गर्न चुनौती दिइरहेका छन्। इन्डियाले पनि रसियाबाट सस्तोमा तेल लिइरहेको अवस्था छ, किनभने रसियाको तेल चाहिँ अन्तर्बिक्री भएको छैन। त्यो कहाँ हो त इन्डियामा उ गरिरहेछ, इन्डियामा बिक्री भइरहेछ। त्यो लाभ चाहिँ नेपालले लिनुपर्ने थियो, त्यसो भएर उसले इन्डियामा त घटाउन थालिसक्यो। त्यो कति विडम्बना छ भने जुन दिनमा 17 रुपियाँ इन्डियाले तेल घटाउँदै थियो, नेपाली 17 रुपियाँ घटाउँदै थियो, त्यही दिनमा नेपालले 10 रुपियाँ बढाउँदै थियो। त्यस्तो पनि हुन्छ दुनियाँ? यो त के छ, धुल लोक्ने कुरा हो। त्यस हुनाले म चुनौतीको साथ भन्छु, मैले त अलिकति बुझेरै भने अवस्था बुझ्ने मान्छेभित्रै पर्छु म त्यो विषय। त्यस हुनाले यो त हेर्नुहोस् नक्कली कुरा हो, खालि उपभोक्ता लुटाउने। यो तेल माफियालाई के छ भने संरक्षण गर्ने कुरा मात्रै हो। अहिले त्यो सरकार निजीकरण केही माफियाहरूको पछि लाएर यो चाहिँ के छ निजीकरण गराउनलाई चाहिँ यो यत्रो हथकण्ड अपनाउँदैछ। गलतका कालो धनलाई सेतो बनाउने एउटा एजेन्सी बनाएर के छ भने तिनलाई यो तेल सुम्पिएर जनता लुटाउने तरिका अपनाउँदैछ। म यति मात्रै भने आम नागरिक उठाएर यो काम चाहिँ यो गलत कर्म चाहिँ रोक्नुपर्छ। सरकारले 6वटा शीर्षकमा पेट्रोलियममा कर असुलिरहेको छ। निर्माण हुने टुङ्गो नै नभएको बुढी गण्डकी जलविद्युत आयोजनाका नाममा सरकारले वर्षौंदेखि 10% पूर्वाधार कर असुल्दै आएको छ। अन्तर्राष्ट्रिय बजारलाई हेर्दाखेरि करिब 18 महिना अघिदेखि लगातार अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर गइरहेको छ। साथसाथै केही समय अगाडि आएर चाहिँ रसिया र युक्रेनको चाहिँ युद्धको कारणले गर्दाखेरि पनि पेट्रोलियम पदार्थ खरिदको लागत चाहिँ भत्तै बढ्ने गयो। भारतमा मूल्य घटिरहेछ तेलको, त्यही रुस युक्रेन युद्ध त्यहाँ भारतमा पनि त्यसको असर परिरहेको छ। नेपालमा पनि रुस युक्रेन युद्धको कारणले असर परेको कारणले गर्दाखेरि यहाँ तेल महँगो हुने, भारतमा चाहिँ तेल घट्ने, यस्तो पनि हुन्छ र सर? यसमा त के भन्नु खोइ अब। सरकारले भन्सार कर, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क र भौतिक पूर्वाधार विकास शुल्क, मूल्य अभिवृद्धि लगायत 6वटा शीर्षकमा कर असुलिरहेको छ। दर्शकहरू, अहिले देशमा महँगी तीव्र बढेको छ। त्यही महँगीले जनताको ढाड सेकिन थालेको छ। पेट्रोलियम पदार्थको मूल्य मूलतः युक्रेनमा रुसको आक्रमणका कारण बढेको हो। नेपालले चाहेर पनि इन्धनको अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य नियन्त्रण गर्न सक्दैन, तर सरकारले लगाएको करको दरमा हेरफेर गरे देशभित्र इन्धनको मूल्य कम हुन्छ। यसतर्फ सरकारले गम्भीर रूपमा सोच्न जरुरी छ। यस विषयमा थप कुराकानी गर्ने हाम्रो सोच थियो, तर समय अभावले गर्न सकेनौँ। यस विषयलाई हामी फलोअप गर्नेछौँ। आगामी दिनमा फेरि पनि यो विषयलाई बहसको विषय बनाउनेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा 24 घण्टा कल गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्नका लागि बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा तपाईहरू आफै उपस्थित भएर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।